राष्ट्रीय सभाको 3 वर्ष कार्यकाल पूरा भएको सन्दर्भमा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका माननीय राष्ट्रीय सभाका उपाध्यक्षज्यू, सम्पूर्ण राष्ट्रीय सभाका माननीय सदस्यज्यूहरू, संघीय संसदका महासचिवज्यू, संघीय संसदका सम्पूर्ण सचिव लगायत अरू कर्मचारीहरू, 3 वर्ष कार्यकाल हामीले बिताएका छौँ। यस अवसरमा म यहाँहरू सबैमा हार्दिक बधाई र हाम्रा आगामी कार्यकालहरू फरक फरक अवधिका कार्यकाल छन्। गत वर्ष हामीले 2 वर्ष कार्यकाल पुरा गरेर बिदा हुनुभएका माननीयज्यूहरूलाई हामीले बिदाई गऱ्यौँ र निर्वाचनबाट 6 वर्ष कार्यकालसहित आउनुभएका माननीयज्यूहरूलाई हामी स्वागत गरेका थियौँ। अब 1 वर्षपछि फेरि हामी एक तिहाई बिदा हुने स्थिति हुनेछ। सुरुको निर्वाचनको 6 वर्ष कार्यकाल भएका पनि अबको 3 वर्षपछि बिदा हुने स्थिति आउनेछ। हाम्रो आगामी दिनहरू अझ उपलब्धिमूलक भन्न सकौँ। राष्ट्रिय सभालाई साँच्चीकै जनताको, समाजका सबै क्षेत्रको एउटा विज्ञतासहितको र यसलाई विधि निर्माणमा परिपक्वता हासिल गर्दै अगाडि बढ्ने सभाको रूपमा हामीले अझ स्थापित गर्ने कुरामा लाग्न सकौँ। सबैको मेहनतले नै त्यो प्राप्ति हुन्छ। आगामी दिनहरू अझ उपलब्धिमूलक हुनेछन् म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। यसबिचमा हामी पुरानो स्मरण गर्दाखेरि 14 फागुन 21 पहिलो बैठक हाम्रो बसेको थियो र 20 गतिबाट नै कार्यावधि 20 गति सकिने गरिकन यो हुँदै आएको छ। र यसबिचमा हामीले यो 7 अधिवेशनसम्ममा 222 बैठक हामी बसेका रहेछौँ यो अवधिमा। र यस अवधिमा राष्ट्रिय सभामा 41 विधेयक दर्ता भएका र तीमध्येमा 16 विधेयक पारित भएर पनि प्रमाणीकरण भइसकेका छन्। बाँकी रहेका मध्ये 8 सभामा विचाराधीनै अवस्थामा छन् र 10 हाम्रो विधायन समितिमा गएका छन् र त्यहाँ केही विधेयकहरू छलफल टुङ्गिएको र आउने सभामा राख्नको लागि तयारी छन् र बाँकी पनि सबै त्यो बेलासम्ममा टुङ्गिने स्थितिमा गएका छन्। र यो बिचमा 6 विधेयकहरू राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा गएका छन् पारित भएर, तर त्यहाँबाट आउनु बाँकी। त्यो मध्येमा 74 पनि बाँकी रहेको छ। हामी अपेक्षा गरौँ प्रतिनिधि सभाको 23 गतिबाट हुने अधिवेशन र त्यहाँको बैठकहरूबाट ती विधेयकहरू त्यहाँ छलफल भएर पारित भएर फिर्ता आउनेछन् र आउने सेसनमा हामीले त्यसलाई प्रमाणीकरण गर्न पाउनेछौँ। किनकि विधेयक भनेको अझ कतिपय विधेयकहरू प्रदेश सभा र स्थानीय तहको लागि जरुरी विधेयकहरू पनि हुन्छ। त्यस कारणले एक त विधेयक आम रूपमा संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढ्ने हुन्छन् र ती नागरिकसँग कुनै न कुनै हिसाबले सम्बन्ध राख्ने हुन्छन्। त्यस कारणले समयमै विधेयकहरू पारित गर्दै र त्यसलाई कार्यान्वयनमा लाँदाखेरि त्यसको उपलब्धि आम नागरिकले, राष्ट्रले पाउन सक्छ। र कतिपय स्थानीय र प्रदेश, अब स्थानीय तहको त 1 वर्ष र केही महिना मात्रै कार्यकाल बाँकी छ, प्रदेश सभाहरू पनि अब 2 वर्ष कार्यकाल बाँकी रहन्छ। त्यस कारण चाहिँ हामीले बनाउने कुरा विधेयकहरू यदि समयमा बनाएर नदिँदा तल कोहीले काम गर्न नपाउँदाखेरि त्यो अप्ठ्यारो हुन्छ र उहाँहरू जनताप्रति उत्तरदायी हुँदाखेरि अब हामी पनि उहाँहरूप्रति उत्तरदायी हुनुपर्ने, यस कारणले पनि विधेयकहरूलाई सकभर समयमा छिटो प्रक्रियाहरू पुर्याउने, त्यसमा चाहिँ आवश्यक अध्ययन परिमार्जन गर्ने कुरा त हुन्छ नै, तर समयमा पठाउने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। पक्कै पनि भविष्यका दिनहरूमा यो हुनेछ। 3 सार्वजनिक महत्त्वका प्रस्तावहरू प्रस्तुत गऱ्यौँ, छलफल गऱ्यौँ
त्यसै गरी चारवटा ध्यानाकर्षण प्रस्ताव प्रस्तुत भए सभामा र छलफल भए र यस त्यसै गरी एकवटा संकल्प प्रस्ताव पनि हामीले दर्ता गर्यौँ छलफल गर्यौँ र यसरी हामी जनसरकारका राष्ट्रिय सरकारका विषयहरूमा पनि सभामा हामी छलफल गरेका छौँ र त्यसको साथसाथै हाम्रा चारवटा समिति गठन भएर ती समितिहरूले आफ्ना कामहरू नियमित ढङ्गले गर्ने कतिपय आवश्यक पर्दाखेरि स्तरगत ढङ्गले अनुगमन निरीक्षण गर्ने र भएका आयोजना विकास आयोजनाहरूको बारेमा छलफल चलाउने सरकारलाई ती आयोजनालाई छिटो सम्पन्न गर्नको लागि सरकारको ध्यानाकर्षण गराउने सम्बन्धित मन्त्रीहरूलाई समितिमा बोलाएर निर्देशन दिने आदि जनसरकारका विषयहरूमा पनि हाम्रा समितिहरूले निरन्तर काम गरिरहेका छन्। यस अवधिमा पनि धेरैतिर अब यो प्रतिनिधि सभा विघटन भइरहेको बेलामा राष्ट्रिय सभाले त्यति काम गरेन कि भन्ने पनि भयो, तर हाम्रा समितिहरू निरन्तर बैठकहरू बसेन। सुरुमा अलिक कोभिडको कारणले भए हामीले त्यसलाई टाइट नै गरेका थियौँ, तर पछिल्लो अवस्थामा आइसकेपछि बैठकहरूलाई नियमित गरौँ र आफ्ना कामलाई अगाडि बढाउँ भनेर चारवटै समितिका बैठकहरू बसिरहेका छन्। प्रसारको हिसाबले कति अलि व्यापक भयो भएन त्यो अलग पक्ष होला, तर आफ्नो काम गराइमा समितिहरू चुस्त ढङ्गले लागिरहेका छन्। सभापतिहरू त्यसको नेतृत्व गर्नुभएको छ र माननीयहरू सदस्यहरू समितिका सदस्यहरूको सक्रिय सहभागिताले समितिले राम्रो काम गर्न पाइरहेको छ भन्ने मलाई लागेको छ। र यसबिचमा हामीले एउटा यो राष्ट्रिय सभामा दर्ता भएको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लियामेन्ट प्रोटोकललाई पनि हामीले पास गर्यौँ र त्यसको साथसाथै राष्ट्रिय सभामा एउटा समितिहरू त स्थलगत रूपमा अनुगमनमा जाने भइरहेको थियो। समितिको साथसाथै अलि गत वर्षको यो वर्ष होइन गत वर्षको बाढी पहिरोले जुन तराईमा भयावह क्षति बनायो त्यसको अनुगमन निरीक्षण गरौँ र त्यो अनुसार सरकारलाई अलिक काम गर्नको लागि त्यो त्यसमा राहत पुनस्थापना अरू गर्नुपर्ने कामको लागि निर्देशन दिन सकिन्छ भनेर अध्यक्ष समेत सहभागी भएर हामी गयौँ। तराईका जिल्लाहरूको हामी खास गरी दुई नम्बर प्रदेशका अधिकांश जिल्लाहरू प्रभावित थिए, त्यहाँ गएर हामीले स्थलगत निरीक्षण गऱ्यौँ र तदनुसार आएर राष्ट्रिय सभामा त्यसको प्रतिवेदन प्रस्तुत हुने र सम्बन्धित मन्त्री र सरकारलाई निर्देशन दिने कामहरू पनि हामीले गऱ्यौँ। तपाईँलाई लाग्छ त्यसले एउटा राम्रो नतिजा पनि बिस्तारै निकाल्ने, अहिलेसम्म पनि हामी ती के भइरहेछ, पछि राष्ट्रिय सभाको अर्को बैठकमा के भएको छ त्यसको कारण जानकारी दिनु पऱ्यो भनेर अझै सरकार र सम्बन्धित मन्त्रीहरूलाई घचाउने र त्यो काम सम्पन्न गर्नलाई प्रेरित गर्ने कामहरू पनि हामी गऱ्यौँ र भविष्यमा यस्ता विपद आउनु अगाडि नै पूर्व सावधानी अप्नाउनुको लागि पनि त्यहाँ हामीले सुझावहरू दिएका थियौँ। त्यसले पनि भविष्यमा चाहिँ हुने जोखिमलाई न्यूनीकरण गर्नलाई सहयोग पुगेको छ भन्ने मलाई लाग्छ। र हामी प्रत्येक यहाँलाई थाहा छ कि राष्ट्रिय सभाका बैठकहरू बस्नु अगाडि सकभर कुनै दिन अलि खाली पनि होला, तर धेरैजसो हामी त्यसमा कार्यव्यवस्था परामर्श समितिका बैठकहरू पनि बस्छौँ र त्यही अनुसार हामी त्यहाँबाट बैठकका कार्यसूचीहरू तय गरेर जाने गरेका छौँ र यसरी बोल्न सकिएवटा बैठकहरू हामी बस्यौँ र त्यहाँबाट हामी राष्ट्रिय सभालाई व्यवस्थित गराउनको लागि र कतिपय समयमा केही असरदारी भए पनि कार्यव्यवस्था परामर्श समितिमा नै हामी छलफल गरेर फेरि समझदारी बनाएर राष्ट्रिय सभामा सहमतिका साथ नै छलफल चलाउने बहसहरू चलाउने र यसलाई सञ्चालन सुसञ्चालन गर्ने काममा हामी लागेका छौँ र यो हिसाबले गएको छ। र खास गरी हाम्रो अनुभवमा विधायी व्यवस्थापन समितिले जनताको कार्यतन्त्र प्रदेश तह र स्थानीय तहका जनप्रतिनिधिहरूको पनि चासो रहने यस्ता विधेयकहरूको बारेमा सङ्घ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन ती अधिकारका साझा सूचीहरू हुन्छन् त्यसको बारेमा कतै हामी सङ्घीय संसदको सदस्य भएको हुँदा सङ्घतिर नै बढी अधिकार अलिकति सङ्घलाई नै बलियो बनाऊ प्रदेश र स्थानीय तहलाई कमजोर बनाऊ भन्ने कुरा नरहोस् र त्यसमा तल प्रदेश र स्थानीय तहले पनि सङ्घको नै त अधिकार जति माथि राख्ने गरी नै ऐन बनाए भन्ने स्थिति नबनोस् भन्नको लागि छलफल चलाउन सातवटै प्रदेशमा गएर सङ्घ प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागितामा छलफल चलाएर उहाँहरूका सुझावहरूलाई समावेश गरेर
सरकार द्वारा प्रस्तुत विधेयकमा काफी मात्रामा संशोधन गरेर त्यो विधेयक पनि हामीले पास गर्यौं यस हिसाबले हामी छलफल चलाएका छौं र त्यसको साथसाथै धेरै विवादमा आएको एउटा गुठी विधेयक त्यसलाई फिर्ता गर्ने पनि काम राष्ट्रिय सभाले गर्यो र त्यतिकै त होइन तर पनि त्यही तहको एउटा विवादमा आएको मिडिया काउन्सिल विधेयक धेरै चर्को विरोध भइराखेको थियो तर हामीले धेरै मेहनत गर्यौं र सफलबाट त्यति धेरै विरोध भएको पनि सहमतिका साथ पारित गर्न सकिदो रहेछ भन्ने एउटा उदाहरण पनि हामीले पेश गर्यौं मिडिया काउन्सिल विधेयकलाई पनि फिर्ता गर्नुपर्छ भन्ने तहमा कुराहरू नआएका होइन तर हामी निरन्तर प्रयत्न गर्यौं सरकारवाला पक्षहरू नेपाल पत्रकार महासंघ नेपाल सरकार अरू नागरिक समाजको पनि र अनि खास गरी राष्ट्रिय सभामा भएका दलका नेताहरू सबै बसेर छलफल गर्दै गर्दै गइसकेपछि त्यसलाई एउटा सहमतिका साथ केही एकाध कुराहरूमा केही आफ्ना रिजर्भेसनहरू होला तर आम रूपमा त्यसलाई सहमतिका साथ हामी पारित गर्न सक्यौँ यो यसको एउटा विमतिहरूलाई पनि त्यसरी सहमतिमा लान सकिन्छ भन्ने एउटा राम्रो उदाहरण नजिक यहाँ रहिरहेको मैले यहाँहरूसँग राखेँ यो हामीले गर्व गर्न सकिने विषय पनि हो त्यसकारण आउने दिनहरूमा पनि हामी सिक्दै पनि छौँ कतिपय हामी जनप्रतिनिधि नितान्त नयाँ यो अनुभव लिनको लागि अहिले बल्ल हामी जिम्मेवारीमा आएका छौँ कतिपयसँग हाम्रा पुराना अनुभवहरू पनि छन् तर यो सिक्दै जाँदाखेरि दुई सदनात्मक त्यसमा पनि धेरै व्यापक रूपमा रहने कि एक सदन भए हुनेमा दुईवटा किन आवश्यक हुन्छ भन्ने जुन खालको जिज्ञासाहरू र धेरै टिका टिप्पणी पनि यस बिचमा आए र सुरु सुरुमा यहाँ हामीलाई थाहा छ कि राष्ट्रिय सभा जस्तो खालको परिकल्पना गरेको त्यस्तो भएन कि भन्ने खालले पनि टिका टिप्पणी हुने गरेका थिए तर हाम्रा काम कारवाहीले त्यो कुराको जवाफ दिने हो भन्ने मलाई लाग्छ भनेरै मात्रै सबै कुरा भन्दा पनि हामी गरेर त्यो कुरालाई हामी यो परिपक्व सभा हो यसले चाहिँ सुरुका साथ काम गर्छ यो जुन उद्देश्य र स्पिडका साथ संविधानमा यसलाई व्यवस्था गरियो त्यो अनुसार हामी काम गर्न सक्छौँ भन्ने कुराहरूलाई हामीले व्यवहारबाट स्थापित गर्ने हो त्यसमा निरन्तर म फेरि पनि माननीयज्यूहरूलाई के अनुरोध गर्छु भने विधेयकहरू आइरहँदाखेरि विधायक समितिमा रहनु भएको हुँदा उहाँहरू त मिहिनेत गर्नुहुन्छ तर त्यो हामी सबैले प्रतिनिधि सभामा एउटा फरक के हुन्छ भन्दा त्यहाँ विधेयकहरू विभिन्न समितिमा जान्छ मन्त्रालय अन्तर्गत जे परिभाषित छ त्यो अनुसार समितिमा जाँदा कुनै न कुनै विधेयकमा सबै माननीयहरू त्यहाँ संलग्न हुने स्थिति आउँछ यदि हामी विधायक समितिमा चासो राखेर गएर संशोधन हार्ने कुरा या छलफल गर्ने कुरामा भाग लिन चाहन्छु भनेर गएर पनि छलफल गर्ने कुराहरू हुन्छ त्यो कुरामा हामी जति चासो राख्छौँ ध्यान दिन्छौँ त्यति नै हाम्रो सहभागिता त्यहाँ बढ्छ र अझै विधेयकहरूले त्यो गुणात्मकता प्रदान गर्न सक्छन् त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ त्यता भोलिका दिनहरूमा गहन अध्ययन गरेर अनि विधेयकहरूलाई परिमार्जन गर्ने कुराहरूमा यहाँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ त्यसै गरी सदनमा हामीले समयलाई विशेष समय शून्य समय एउटा प्रश्न उत्तर हामीले अझै चलाएका छैनौँ यसलाई अब आगामी सेसनमा यसलाई त्यो प्रश्न उत्तरलाई पनि हामी सँगै लिएर जाने गर्नेछौँ र माननीयज्यूहरूले राष्ट्रका एकदमै महत्त्व जनतासँग जोडिने राष्ट्रसँग जोडिने विषयहरूमा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले चाहिँ सवालहरू उठाइरहनु भएको छ त्यो हाम्रो रेकर्डहरूमा अङ्कित छ र हाम्रा दुई वर्षमा हामीले के गर्यौँ भन्दा गत वर्ष पनि दुई वर्षको कार्यकाल यो अलिकति फरक प्रतिनिधि सभा पाँच वर्ष एकैपटक सुरु हुन्छ एकैपटक अन्त्य हुने हुँदाखेरि त्यहाँको कार्यकालले गर्दा त्यो अलिक फरक प्रकृतिको भयो हाम्रो प्रत्येक दुई वर्षमा एक तिहाईको सङ्ख्या विदा हुने एक तिहाई थपिँदै जाने भएको हुँदा दुई वर्षको मा ग्याप हुँदै जाने भयो त्यही भएर त्यो कार्यकाल पुरा हुँदासम्मको समीक्षा एउटा गर्दै जाउँ यस हिसाबले जस्तो अब अर्को वर्ष यही दिन आजको 20 गते एक तिहाई माननीय सदस्यहरू विदा हुनुहुन्छ त उहाँहरूको यो बिचको कार्यावधिमा के भयो भन्दा समग्रमै समीक्षा हुने हुँदाखेरि हामीले दुई वर्षमा समीक्षात्मक हिसाबले अनि पुस्तिका पनि निकाले त्यो के भयो भन्ने कुरा राखेका छौँ र यसले गर्दाखेरि यहाँहरूले बोल्नुभएका यहाँले दिनुभएका विचारहरू समितिले गरेका महत्त्वपूर्ण निर्णयहरू त्यहाँ अङ्कित हुनेछ त्यस कारण हामी फर्केर पछि विगतमा जाँदाखेरि पनि हामी आशा गरौँ कि भविष्यमा इतिहासमा पाना पल्टाएर हेर्दाखेरि यो राष्ट्रिय सभाले यहाँका समितिहरूले र
राष्ट्रिय सभामा माननीयले भोलिका कुराहरू 20 30 50 वर्ष पछि पनि एकदमै महत्त्वपूर्ण वजनदार रहेछन् भनेर समीक्षा गर्न सक्ने खालले हामी प्रस्तुत गर्न सक्यौँ भने त्यो गर्व गर्ने विषय हुन्छ अहिले मात्रै होइन मूल्याङ्कन त अझ पछि इतिहासमा अझ त्यसको मूल्याङ्कन बढी हुन्छ र त्यति बेला चाहिँ नि गर्व गर्ने योबाट सिक्न सक्ने कुराहरू हुन सक्छन् त्यतातिर पनि हाम्रो ध्यान जानेछ माननीयहरू त्यसरी लाग्नु हुनेछ र यो बिचमा अलिकति हाम्रो संवैधानिक परिपाटीले हेर्दाखेरि चाहिँ दुईटा सदन एउटा नहुँदाखेरि पनि निरन्तर अभिचिन्न उत्तराधिकारद्वारा विघटित पनि नहुने यो ढङ्गले जाने सदन भएको हुँदाखेरि राष्ट्रिय सभा अलि नियमित धेरै लामो चल्छ कि भन्ने हामी सबैलाई भनेको थियौँ तर व्यवहारिक हिसाबले हाम्रा कतिपय कुराहरूमा विधेयकहरू या कुनै बिजनेस भनेर कुनै खालका यहाँ समितिका खास प्रतिवेदनहरू हुँदाखेरि त्यसलाई चलाइराख्नको लागि एउटा अनुकूल हुने तर प्रतिनिधि सभा नभएको बेलामा र त्यसपछिको सरकारको बनोट के हुन्छ भन्ने कुरा नहुँदा आएका विधेयकहरूलाई पनि छलफल गरेर लिएर जान पनि ठिक्क परेको यहाँहरूलाई याद नै छ यही गएको अधिवेशनमा पनि विधायक व्यवस्थापन समितिले पास गरेर तयार राखेकोलाई पनि हामी टेबल गर्न सकेनौँ छलफल भयो र अब भोलिको प्रतिनिधि सभा कसरी आउँछ प्रतिनिधि सभा नभई त्यहाँ जाँदैन प्रतिनिधि सभा कुन रूपमा आउँछ यदि चुनाव भएर नयाँ आयो नेतृत्व फरक भयो भने फेरि यो विधेयकहरूमा पनि नेतृत्वको दृष्टिकोण सरकारको दृष्टिकोण अलिकति फरक भयो भने यो छलफल गरेर पास गर्नुको पनि खासै अर्थ हुन सक्दैन यस कारणले यसलाई भोट गरौँ भन्ने कुरा सहमति भएरै गऱ्यो यस्तो त्यो राष्ट्रिय सभा नहुँदाखेरि त कल्पनै गरेका छैनौँ त्यस कारण प्रतिनिधि सभा नहुँदा त केही हुँदो रहेछ भन्ने होइन त्यो दुवै सदनमा एउटा सदन नहुँदा अर्को त्यस्तै स्थिति हुन्छ तर राष्ट्रिय सभा खालि नहुने रिक्त नहुने विघटन नहुने भएको हुँदाखेरि त्यो अवस्था नदेखिने मात्रै हो अन्यथा प्रतिनिधि सभाले पास गरेर मात्रै कुनै ऐन त बन्दैन राष्ट्रिय सभा जब हुँदैन त्यो पनि होल्ड भएर रहने हुन्छ यस कारण दुवै सदनले अब यस्तोमा कहिलेकाहीँ अब त्यति बेला हामी भविष्यमा छलफल गर्न सक्छौँ कुनै कारणले एउटा सभा भएन भने अर्कोले पास गरेर अगाडि ऐनहरू बन्न सक्ने कि त्यो बारेमा विचार विमर्श भविष्यको लागि त्यो पनि एउटा विषय बन्न सक्छ कुनै कारणले अलि लामो समय एउटा सदन भएन र जरुरी ऐनहरू ल्याउनु पऱ्यो यता हाउस पनि चलिरहेछ अनि अध्यादेशबाट ल्याउने कुरालाई हामी अलि निरुत्साहित गर्ने हो भने त त्यसले पास गर्न पाउने बन्यो भने नै हुन्छ नभए सरकारले विधेयक लिएर आउँछ त्यसले पास गर्छ अर्को सदनमा नगई पास हुँदैन सरकारलाई चाहिएको छ ऐनहरू अनि के गर्ने त्यस्तो हुँदाखेरि नल्याउनु पर्ने हुन्छ अध्यादेशमै जानु पर्ने अन्तिम रूपमा त त्यहीँ जानुपर्ने हुन्छ त्यस कारण यस्ता कुराहरू भविष्यमा संविधान संशोधन गर्नुपर्ने बेलामा छलफलको लागि ध्यान आकर्षण अहिलेबाट हामीले यसलाई स्मरण गऱ्यौँ भने त्यो पनि एउटा हामीलाई काम लाग्नेछ यो हाम्रो अनुभवले अहिले त्यो पनि देखाइरहेको छ हामीले ख्याल गर्दै अब अहिले हामी हाम्रो नियमित अधिवेशन सकिएको हुँदाखेरि सरकारले प्रतिनिधि सभा त सुरुमा विघटन भएको अहिले प्रतिनिधि सभाको बहालीपछि प्रतिनिधि सभाको बैठक मात्रै आह्वान भएको हाम्रो सभा हिउँदे अधिवेशन हामी सकिसकेको हुँदा सरकारले प्रतिनिधि सभाको मात्रै बैठक बोलायो अब हामी वर्षीय अधिवेशन सङ्घीय संसदको संयुक्त ढङ्गले नै एकैचोटि सुरु हुने गरी जान्छ त्यो बेलामा अब हामीले विधेयकहरूमा अहिले समितिहरूले नै धेरै काम गर्ने समय छ अब माननीयज्यूहरू विधायक व्यवस्थापन समितिमा आएका सबै विधेयकहरूलाई टुङ्ग्याएर राख्ने काममा लाग्नुहुनेछ अरू समितिका नियमितहरू बैठकहरू बस्ने र देश जनता का सरकारका विषयहरू सरकारले आवश्यक दिनुपर्ने निर्देशनहरू ती विषयमा छलफल गर्ने र आवश्यकताले एकदमै बढी मात्रामा बाहिर फिल्डमा जाने पक्कै पनि हामी गर्दैनौँ र विगतबाट पनि हामीले एउटा राम्रो प्रयास गरेका छौँ कि हाम्रा समितिहरूमा कहिलेकाहीँ कुनै कुनै काममा चाहिँ दोहोरोपनाहरू हुने र विगतमा पनि प्रतिनिधि सभामा अलि त्यो एउटै प्रकृतिका काममा दुई तिनवटा समिति गए भन्ने आलोचनाहरू पनि आइराखेका सन्दर्भमा हामी सुरुदेखिबाट नै यसमा सचेत रहौँ र यदि त्यस्तो लाग्यो भने छलफल गरेर पहिला निचोड गरौँ या कहीँ जानै पर्ने हो दुईवटा समिति उस्तै भनेको संयुक्त ढङ्गले जाउँ र संयुक्त अध्ययन गरेर आउँ पटक पटक जाँदाखेरि त्यही कामको लागि समितिका सभाका समितिहरू कहिले के नामबाट कहिले के नामबाट आउने कुराले एकातिर बाहिर पनि राम्रो सन्देश जाँदैन अर्को त्यो ठाउँमा रहनेहरूले पनि एकचोटि जवाब दिन्छन् एउटा त्यही कुरा फेरि अर्को पनि आएर त्यही कुरा दिनु पर्दाखेरि त्यो आयोजना होला या कहीँ कुनै कार्यालयमा उनीहरूको लागि पनि त्यो समयको बर्बादी अलिक फरक किन यसो भइरहेछ भन्ने हुन्छ यस कारण एकरूपताका साथ जाने दोहोरोपनालाई हटाउने र मिलेर जाने काममा पनि हामी लागेका छौँ र त्यस हिसाबले पनि भोलिका दिनहरूमा माननीयहरू लाग्नुहुनेछ र यो सभाको सफलता भनेको अध्यक्ष उपाध्यक्षको
दलका नेताहरू या त्यहाँको प्रमुख प्रमुख सचेतक गर्को या समितिका सभापतिहरूको मात्र कुरा भएन कि हामी सम्पूर्ण त्यसमा आज अर्को पाटो हामी त नियमित ढंगले छलफल चलछौं तर यसलाई व्यवस्थित गराउने कुरामा यसका निर्णयहरूलाई लिपिबद्ध गर्ने कुरामा सूचना प्रवाह गर्ने कुरामा समयमा चल्ने कुरामा यहाँ महासचिव लगायत संघीय संसद सचिवालयका सचिवहरू र सबै कर्मचारीहरूको त्यहाँ माथिल्लो तहको मात्र होइन त्यसलाई संप्रेषण युट्युबमा हाल्ने काम हामी प्रसारण गर्ने काम गर्छौँ लाइभ प्रसारण हुने गरेको हुन्छ समयमा चल्ने कुराहरूमा दस्तावेजहरू तयार पारेर लिएर आउने कुराहरू यी धेरै कुरामा सबैको जोड्ने मात्रै प्रभावकारी हुन्छ त्यस कारण हामी सबै एक भएर यसलाई चाहिँ नि सफल बनाउने कुरामा अझै मेहनत गरौँ आफ्ना क्षमताहरूलाई प्रदर्शित गरौँ र भविष्यमा अझ हामीले गर्व गर्ने ढङ्गले राष्ट्रिय सभालाई लान सक्नेछौँ यही शुभेच्छासहित यहाँ हामी यहाँहरूका सबै बाँकी कार्यकालहरू अझ उपलब्धिमूलक अनुकरणीय र भविष्यमा अरूले सधैँभरि सिकिरहने र कुनै बेला गएर यो अहिले भएका कामहरूलाई इतिहासका विद्यार्थीहरूले अध्ययनै गर्नुपर्ने सिक्नै पर्ने र भविष्यमा संघीय संसदको सदस्य बन्नको लागि त्यहाँबाट सिक्नुपर्ने रहेछ भनेर के गर्नुपर्दो रहेछ भन्दाखेरि हाम्रा अहिलेका कामलाई पल्टाउँदाखेरि पनि धेरै ज्ञान आर्जन गर्न सक्ने गरिकन हाम्रा गतिविधिहरू त्यस्ता हुन सकुन् यस्तै यहाँहरूको अथक प्रयत्न र मेहनतको म अपेक्षा गर्दछु र सबैलाई सफलताको शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद नमस्कार We'll be right back.